welcome back to my channel. If you are new to my channel, this is me Pooja, and please do not forget to subscribe my channel. And finally today I'm going Hype BTS management company. Whoa. Then there was 0.0001% chance to see BTS. There BTS are like LMH. How sad. Exactly. आज चाहिँ मेरो फोनमा चार्ज छैन कि त्यो पनि भित्रिनै जान्छ त के पनि रेकर्ड गर्न पाउँदिनँ है. 마스크를 착용하세요. 마스크를 착용하세요. 다음 정류소는 KT 윤세트입니다. This stop is 삼각지 스테이션. So I'm here at Sinyonchan station. यहाँदेखि चाहिँ हिँड्दै जाने नजिकै छ जस्तै लागेको छ. लोकेसन हेर्न आँटेको थिएँ ठ्याक्क मैले जिनको बर्थडे प्रोजेक्टको त्यो पोस्टर देखेँ अनि यतै हो भने त म थाहा भइहाल्यो होइन. बट म एकदम अगाडि आएको छु. मेरो 5 बजेको रिजर्भेसन छ. म 3:30 बजे नै आइपुगेछु. 1 घन्टा अगाडि. Finally, I'm at SJV. कस्तो हाम्रो घाम लाग्यो. यहाँ पार्क पनि रहेछ. म चाहिँ अब यहीँ कुरेर बस्छु. Ah oui, le japonais. Donc du coup, le français, voilà, oui, 잘 나오네.
preparing for a thing birthday party. I'm just waiting in the park अझै 1 घन्टा बाँकी छ कस्तो वाइफाई चलाइरहेन मजाले जस्ट हो मेरो एप चाहिँ डाउनलोड होस् न म क्युआर कोड आउँदैन मलाई त्यही टेन्सन लागिरहेको छ coffee यो चाहिँ मैले खाँदैन भरे भरे खान्छु so I'm just keeping it with this photo card. So before visiting museum you have to make a reservation अनि reservation गर्नको लागि चाहिँ you need to have Wever's account plus Hive Insight को official app त्यसपछि एपबाट यु क्यान बाई टिकट्स टिकटको प्राइस चाहिँ 22,000 कोरियन ओन अनि प्लस इफ यु वान्ट फोटो कार्ड त्यसको एक्स्ट्रा 3,000 ओन लाग्छ अनि पेमेन्ट पनि अनलाइन नै गर्नुपर्छ पेमेन्टको अप्सन चाहिँ पेपल र कोरियन क्रेडिट अर डेबिट कोरियन ब्याङ्कको क्रेडिट अर डेबिट कार्ड थियो अनि के भएको थियो भने मैले चाहिँ कोरियन कार्डबाट पे गरेको थिएँ अनि त्यही भएर पनि होला सबै कोरियनमै आएको थियो कि अनि गुगल ट्रान्सलेटर युज गर्दै गरेको बट पे गर्न यस्तो गाह्रो भएको थियो नि पेमेन्टै भइरहेको थिएन अझ त्यो ब्याङ्कहरूले कति धेरै कस्तो इच टाइम नयाँ नयाँ एपहरू डाउनलोड गर्न लगाएको थियो कि अनि टाइम आउट भनेर आइरहेको थियो है अनि कति ट्राई गरेको मैले 11 बजेदेखि ट्राई गरेको बल्ल 2 बजे भएको थियो कि मेरो अनि मलाई त मेरो दाइले हैन अब पनि भएन भने चाहिँ यु डोन्ट ह्याभ टु गो भनेर डिक्लेयरै गरिदिइसक्नु भएको थियो कि है अनि त्यसपछि लास्ट टाइम वी ट्राइड र पनि भएन अनि त्यसपछि आई वाज सो स्याड है अनि मैले यत्तिकै बसिरहेकै भएर भन्दा त इमेलमा चाहिँ अनि आइरहेको के रिजर्भेसन कम्प्लिट भयो भनेर आई वाज सो ह्याप्पी आई डोन्ट नो कसरी भयो भइरहेकै थिएन बट देन भयो थ्याङ्कफुल्ली अनि त्यसपछि चाहिँ इमेलमा चाहिँ आउँछ अनि म्युजियम लाइक आफ्नो टाइम स्लट भन्दा हाफ एन आवर अगाडि चाहिँ इमेल क्युआर कोड आउँछ त्यो हाइभ एपमा चाहिँ हाइभको एपमा अनि त्यो क्युआर कोड देखाएर चाहिँ भित्र जाने हो अनि भित्र चाहिँ कुनै पनि क्यामेरा डिएसएलआर क्यामेराहरू लिन मिल्दैन अनि एकदम फोटोहरू लिन मिल्दैन उनीहरूले जहाँ खिच्न मिल्छ भन्छ होइन त्यही मात्र मिल्ने रहेछ So let me share you my museum experience हैन फर्स्टमा के भयो भन्दाखेरि पहिले मलाई कस्तो डर लागिरहेको थियो कि मेरो फोनमा चाहिँ कोरियन सिममै थियो हैन सिम कार्डबाट त्यो नेट खासै चलिरहेको थिएन कि पहिले कस्तो स्लो चलिरहेको थियो अनि म चाहिँ मेरो टाइम भन्दा 2 घण्टा अगाडि नै गएको थिएँ कि अनि 1 घण्टा जस्तो चाहिँ म त्यो वरपर घुमेँ क्याफे गएँ बसेँ हैन अनि त्यसपछि अगाडि आधी घण्टा जस्तो बाँकी थियो त्यसपछि फोनमा क्युआर कोड आयो मैले हेरेँ अनि त्यतिखेर चाहिँ लोड पनि भएको थियो कि हैन त्यसपछि त्यो स्क्रिनशट गर्न मिलेन सेभ पनि गर्न मिलेन कि अनि मैले फोन चलाउँदा त्यो अब ब्याक रिफ्रेस भएर त्यो क्युआर कोड चाहिँ हरायो अनि अझै कति धेरै टाइम बाँकी थियो 30 मिनट्स जति नै बाँकी थियो अनि यति छिटै त के जानु भित्र जान दिन्छ कि दिँदैन भनेर म चाहिँ बाहिर नै बसिरहेको थिएँ अनि क्युआर कोड लोड गराइरहेको थिएँ भएको थिएन कस्तो डर लागिसकेको थियो नि त्यसपछि 10 मिनट्स बाँकी थियो कि मेरो टाइमको रिजर्भेसन भन्दा 10 मिनट्स बाँकी थियो त्यसपछि चाहिँ मैले गएर त्यहाँको स्टाफलाई सोधेँ कि मेरो फोनमा के अरे नेटवर्क चलिरहेको छैन मलाई वाइफाई कनेक्ट गरिदिन मेरो क्युआर कोडै लोड भएको छैन भनेर अनि उनीहरूले चाहिँ अनि एचआइभी इन्साइडको फ्री वाइफाई चाहिँ त्यो कनेक्ट गर्नु न भन्यो होइन अनि त्यसमा त मेरो फोनमा त कुनै वाइफाई नै नदेखाएको कि ल के गर्ने भएको थियो धन्न उनीहरूले फोन दिँदो रहेछ होइन अनि फोन दिँदो रहेछ अनि त्यो फोनमा मलाई ल वेभर्स अकाउन्टमा लगइन गर्नु भन्यो कि अकाउन्टमा त लगइन गरेँ तर मैले पासवर्डै भुलेको रहेछ कि मलाई पासवर्डै थाहा थिएन कि अब त्यो फर्गेट पासवर्ड गर्न पनि जिमेलमा जान्थ्यो अनि यता मेरो फोनमा चाहिँ फेरि के अरे नेटै चलिरहेको छैन है अनि फर्गेट पासवर्ड गरेर नि फोनमा आउनको लागि फेरि नेपालको नम्बर थिएन अनि त्यसपछि त्यही मोबाइलमा जिमेल लगइन गरेको अनि फेरि त्यो अर्को मोबाइलबाट लगइन गरेर नि आजकल जिमेलमा
त्यो 2 स्टेप लगइन अथोराइजेसन छ नि त अनि यता मैले पर्मिसन दिनुपर्छ मेरो फोनमा नोटिफिकेसन आउँछ नि त अनि अझ त्यो फोनमा इट इज मी भनेर टाइप यस गर भन्दा यस टाइप थिचिँदै नथिचेको कि मेरो फोनमा थिचिँदै नथिचेको ओ माई गड टाइम गइसक्यो है बल्ल बल्ल थिचे यस भयो अनि त्यहाँ लगइन भयो त्यसपछि फर्गेट पासवर्ड गरेर वेभर्समा नयाँ पासवर्ड हालेर अनि त्यो मेरो क्युआर कोड जेनेरेट भयो होइन उहीँको फोनमा अनि द स्टाफ्स वर रियली नाइस होइन भेरी हेल्पफुल होइन अनि दे वर लाइक लास्टमा चाहिँ उनीहरू लाइक वी डिड इट रे के सो द्याट वाज सो स्विट अनि त्यसपछि फोन चाहिँ लिएर जान पाउँदो रहेछ अनि त्यसको लागि चाहिँ यु निड टु लिभ योर आइडेन्टिटी कार्ड अर पासपोर्ट धन्न मैले पासपोर्ट लिएर गएको थिएँ अनि एक्स्ट्रा फोन पाउँदो रहेछ इन केस यु डोन्ट ह्याभ चार्ज इन द फोन अनि फोनमा चाहिँ चार्ज हुनुपर्ने रहेछ किनकि भित्र चाहिँ सबै हामीले त्यो क्युआर कोड ठाउँ ठाउँमा लाइक के गर्नको लागि के क्युआर कोड चाहिराख्दो रहेछ अनि प्लस त्यो एपमा चाहिँ नोटिफिकेसन आइराख्दो रहेछ भित्र अब के छ यो पछि के हुन्छ अब यहाँ जाऊ त्यहाँ जाऊ भनेर चाहिँ अनि नोटिफिकेसन आइराख्दो रहेछ अनि प्लस 10 मिनट्स मात्र दिएको टाइमभन्दा 10 मिनट मात्र वेट गर्ने थियो कि नभए रिजर्भेसन चाहिँ क्यान्सल हुन्थ्यो अनि त्यसपछि चाहिँ म कुद्दै गएँ कि अनि त्यही भएर मैले त्यो इन्ट्रीहरूको मजाले भिडियो नै गर्न पाएन मैले त्यो बिटिएसलाई हेर्न पनि पाएन कि त्यो स्क्रिनमा देखाएको त्यसपछि गएर मैले फोटो कार्ड लिएँ अनि एन्ड देन यस्तो खालको ब्याग दिन्छ पर्पल कलरको पनि थियो ग्रिन कलरको पऱ्यो त्यसपछि मेरो टाइम स्लटमा जो चाहिँ सबै भित्र पसेको थियो म मात्रै भागी थिएँ कस्तो प्यानिक भइसकेको थिएँ है भित्र गएर त एकछिन त 5 मिनट त म यत्तिकै बसेँ कि त्यसपछि गएर चाहिँ वरपर घुम्यो फर्स्टमा चाहिँ B2 फ्लोर थियो होइन अनि त्यो फ्लोरमा चाहिँ नो पिक्चर्स नो भिडियोज अनि त्यहाँ चाहिँ के थियो भने आर्यन सुगा होइन जे हो प्रोड्युसरहरूको चाहिँ त्यो स्टुडियो देखाएको थियो हेर्न मिल्ने थियो रोटेट गरेर अनि कस्तो कुल थियो अनि त्यसपछि डिफ्रेन्ट माइक्रोफोनहरू थियो अनि डिफ्रेन्ट भर्जन अफ होइन बिटिएसको गीतहरू सुन्न मिल्ने थियो अरू आर्टिस्टको पनि थियो TXT अनि 17 अनि त्यसपछि इन्टरभ्यूहरू थियो आर्यन सुगा जेहोपको कसरी म्युजिक प्रोड्युस गर्छ होइन वाट इन्सपायर देम अनि त्यहीवाला अनि अर्को चाहिँ एकदम कुल भनेको ठुलो त्यो भित्तामा चाहिँ अनि बिटिएसहरूको ब्ल्याक स्वानको पर्फर्मेन्स देखाइरहेको थियो अनि यस्तो राम्रो थियो कि लाइक कस्तो आर्ट टाइपकै थियो कि त्यो कोरियोग्राफी है अनि अर्को चाहिँ कस्तो रमाइलो थियो भने लाइक लिटरली बिटिएस चाहिँ मेरै छेउमा छ दे फिल सो रियल के हुन्छ नि मैले एकदम नजिकबाट हेरिरहेको छु उनीहरू इन पर्सनै मेरो अगाडि डान्स गरिरहेछ जस्तो खालको भाइब्स आएको थियो अनि त्यस्तै खालको चाहिँ अनि TXT र 17 को पनि थियो अनि अर्को चाहिँ के थियो भने पुरा सिसा लाएर राखेको थिएँ बिटिएसको द ब्युटिफुल मोमेन्ट इन माई लाइफको त्यो एल्बमको त्यो थ्योरिजहरू के सबै इन्टरकनेक्ट गरेर के त्यो CID जस्तो यताबाट यता कति धेरै थियो अनि अर्को के थियो भने एउटा जी फ्रेन्डको एउटा कस्तो क्लकवाला घुमाउने थियो अनि कस्तो म्याजिक टाइपले कस्तो मजाले त्यो बटरफ्लाईहरू उड्ने एउटा क्या खतरा इफेक्ट थियो है अनि त्यसपछि त्यहाँ चाहिँ आधी घन्टा 45 मिनट जस्तो बस्यो होला अनि हेऱ्यो अनि सबै त्यस्तो त्यति धेरै मान्छेहरू थिएन मेरो त्यो टाइम स्लटमा जम्मा 10 जना जति थियो सो गीतहरू सबै मजाले सुन्यो हेऱ्यो मजाले हेऱ्यो अनि त्यसपछि त्यही एपमा नोटिफिकेसन आउँछ कि अब अर्को रुममा जान रेडी हो भनेर अनि गएर हामी चाहिँ सबैजना ढोका नै रुबेको थियो अनि कस्तो मजाले ढोका खोलेको थियो कि खुल्जा सिमसिम टाइपले के म्याजिक अनि भित्र गयो होइन अनि भित्र गएर चाहिँ अनि ठुलो रुम थियो अनि त्यसमा चाहिँ बिटिएसको त्यो सबै ट्रफीहरू गरेको थियो फर्स्टमा चाहिँ त्यो भिडियोहरू देखाएको थियो स्टेजको त्यो अवार्ड पाएकोहरू अनि एकदम कुल CG थियो है कस्तो मजाले देखाएको थियो अनि लास्टमा त्यो देखाएर स्वाट यतापट्टि त्यो ट्रफीमा लाइट परेको थियो क्या दामी देखेको थियो अनि त्यसपछि हामी गयो B1 फ्लोरमा त्यहाँ चाहिँ फोटो मात्र लिन पाउँथ्यो भिडियो चाहिँ लिन पाउँदैन अनि B1 फ्लोरमा गए बित्तिकै चाहिँ बिटिएस र जेम्स आर्टको कोलाबोरेसनको पिक्चर्सहरू थियो होइन अनि त्यसपछि त्यो पछि भित्र छिरेपछि चाहिँ एउटा गेम थियो कि स्क्रिनमा खेल्नु पर्ने थियो बिटिएसको लिरिक्सवाला बजिरहेको थियो अनि कलर कम्बिनेसन दिइरहेको थियो कि बर्डरको अनि यता थिच्नु पर्ने थियो त्यो स्टाफले सिकाएको पनि थियो बट बुझेन उसले चाहिँ इङ्ग्लिस बोल्दैन रहेछ अनि बुझ्दैन अनि मैले खेल्न त खेलेको थिएँ स्कोर पाएको थिएँ त्यस्तो धेरै चाहिँ पाएन चाहिँ त्यो DNSF को त्यो रेजोनेन्सवाला म्युजिक सुन्ने थियो
अनि अर्को गेम पनि खेल्न मिल्ने थियो एआर वाला गेम त्यो चाहिँ मोबाइलमा हैन नोटिफिकेसन आउँछ अनि त्यो स्क्यान गर्ने आउँछ त्यो ठ्याक्क गेम लोड हुन्छ अनि त्यसले चाहिँ त्यो पुरै त्यो B1 फ्लोर भएर चाहिँ घुमेर 10वटा आइटम चाहिँ त्यो स्क्यान गर्नुपर्ने थियो कि अनि त्यो चाहिँ मैले पुरा गरेको थिएँ अनि लास्टमा गिफ्ट पनि पाउँछ नेक्स्टमा मुभ भएपछि रुम थियो अनि त्यहाँ चाहिँ लिरिक्सहरू लेखेको थियो अनि त्यो रुम चाहिँ सेन्टेड थियो होइन एकदम मिठो बास्ना आइरहेको थियो अनि त्यो व्हाइट कलर अनि व्हाइट कलरको फ्लावर्सहरू चाहिँ एकदम राम्रो थियो अनि त्यहाँपछि मुभ भएपछि BTSको माइक ड्रपको आउटफिट अनि त्यो हट 100 बिलबोर्डमा आएकोहरू अनि त्यो म्यागजिनहरू अनि उनीहरूले त्यो बटर कभर डिजाइन गरेको थियो नि त्योहरू थियो अनि BTSको फोटोहरू थियो अनि त्यसपछि मैले योङ्गीको गिटार चाहिँ देखिनँ कि मैले यादै गरेन है योङ्गीको गिटार चाहिँ मैले देखेन अनि एउटा चाहिँ अनि पुरै त्यो व्हिसल मात्र सुन्ने रुम थियो अनि त्यहाँ चाहिँ स्प्रिङ डे बजिरहेको थियो अनि डिफ्रेन्ट भर्जन होइन अनि अर्को चाहिँ मुभ योर बडी भन्ने रुम थियो कि अनि त्यहाँ चाहिँ कस्तो इफेक्टहरू आउने अनि त्यसपछि त्यो क्युआर कोड स्क्यान गरेपछि अनि त्यो डान्स 15 सेकेन्डको डान्स रेकर्ड हुन्थ्यो कि तर म्युजिक चाहिँ आउँदैन आफै नाच्नुपर्ने कि म्युजिक बिना नै अनि त्यसपछि त्यो चाहिँ बाई इमेल त्यो भिडियो पठाइदिन्छ अनि त्यही थियो त्यो पछि गयो हामी अर्को रुममा अनि त्यो रुममा चाहिँ पुरै साउन्डै बन्द टाइपको रुम थियो कि यस्तो पेन्टागन जस्तो सेपको बक्स जस्तो थियो अनि त्यहाँ चाहिँ लेखेको थियो वाट इफ देयर इज नो म्युजिक इन द वर्ल्ड भनेर त्यस्तो त्यस्तो लेखेको थियो होइन पुरै अनि त्यहाँ 2 मिनट जति पछि शान्त थियो त्यसपछि अर्को रुममा गयो अनि त्यहाँ चाहिँ बस्यो होइन अनि अगाडि चाहिँ थिएटर जस्तो अनि त्यहाँ चाहिँ त्यो बिगिटमा BTSको मात्र नभएर बिगिट लेभल्समा भएको अरू आर्टिस्टहरूको पनि इन्टरभ्यूहरू देखाएको थियो अनि त्यो चाहिँ 15 मिनट जतिको थियो होला अनि त्यो पछि गएर चाहिँ अनि एल्बम सेक्सन थियो सबै एल्बमहरू थियो BTSकोहरूको अनि अरू आर्टिस्टहरूको पनि अनि लास्टमा चाहिँ गिफ्ट सप थियो अनि त्यो गिफ्ट सपमा चाहिँ मर्चहरू थियो के थियो होइन इयरफोन थियो अनि अर्को एउटा फेमस त्यो एक टार थियो मजाले चाहिँ थिएन सकिसकेको थियो अनि एयरफोनहरू थियो अनि मैले एयरफोन लिएँ अनि BTSको स्टिकरहरू फोटो कार्डहरू के धेरै थोक नै थियो अनि एक्सक्लुसिभ प्रोडक्टहरू मात्र अनि धेरै चाहिँ किन्न पाउँदैन रहेछ एउटा क्युआर कोडबाट एउटा प्रोडक्ट चाहिँ तीनटा मात्र लिन पाउँदो रहेछ कि 3टाभन्दा बढी लिन पाउँदैन रहेछ अनि के भएको थियो भने मैले चाहिँ मेरो ब्यागहरू सबै थोक लकरमा राखेको थिएँ कि यु गेट फ्री लकर होइन अनि त्यसपछि सबै थोक मैले लकरमै राखेर आएको थिएँ मेरो क्रेडिट कार्ड पनि त्यही थियो है अनि म चाहिँ ल आज त मेरो ब्याग लकै रहेछ मैले केही त किन्न पाएन क्रेडिट कार्ड त्यहाँ छ भनेको कस्तो स्याड भएर ध्यानमा थिएन कि अनि यतिकै घुमिरहेको थिएँ कि गिफ्ट सपमा है अनि मलाई 2जना केटीहरूले अपोज गरेँ कि त्यो एउटा क्युआर कोडबाट एउटा प्रोडक्ट 3टा भन्दा किन्न पाउँदैन है अनि उनीहरूले मलाई यो प्रोडक्ट लिन हेल्प गरिदेऊ न भने अनि मैले सोचेँ अब म केही त किन्ने होइन हुन्छ नि त म गरिदिन्छु भनेर मैले किनिदिएँ है मेरो त्यो क्युआर कोडबाट अनि उसले उसको क्रेडिट कार्ड मैले किनिदिएँ कि होइन अनि त्यसपछि के भयो भने अनि त्यसपछि पछि मलाई दिमागमा आयो कि एकचोटि म सोधिहेर्छु नि त के भन्छ भनेर मैले गएर स्टाफलाई सोधेँ कि मेरो ब्याग लकरमा चाहिँ मेरो क्रेडिट कार्ड त्यहीँ छ म गएर लिन पाउँछ कि भनेर अनि तिनीहरूले त स्योर भनेर उनीहरूले त्यहीँसम्म लिएर गयो अनि उनीहरूले नै भित्र ल्याइदियो अनि मेरो क्रेडिट कार्ड आयो कि अनि उनीहरूले मलाई एयरफोन किन्न मागेको थियो मलाई कस्तो एयरफोन किन्न भने आइम सो सरी होइन अनि त्यसपछि मैले उनीहरूलाई के भन्यो भने मलाई नि एयरफोन चाहियो अनि मेरो क्रेडिट कार्ड दिएन मैले किन्थेँ अब मैले पाएँ अब मैले त लिइसकेको थिएँ मेरो क्युआर कोडबाट अनि अब मैले त फेरि लिन मिल्दैन थियो अनि त्यसपछि अनि त्यहाँको स्टाफहरू पनि हेल्प गरेँ अब के गरेँ भने अनि फेरि गएर त्यो फर्स्टमा क्युआर कार्डबाट 2टा मात्र किनेर अनि फेरि मैले एउटा किनेको माई गड सो दिस वाज अल एकदम रमाइलो भएको थियो होइन एकदम म्युजियम चाहिँ एकदम राम्रो छ एकदम कुल छ होइन सबै थोक कस्तो खतरा छ सो या कति राति भइसक्यो मलाई घर जानु छ म एक्लै आएको अनि ओ माई गॉड मेरो स्टोरीमा पछि सुनाउँछु होइन के गरेँ भनेर अब म घरै सुनाउँछु बिकज आइम गेटिङ लेट आइम रनिङ and it was so much fun and amazing. ओके वान्स अगेन आई गट इन प्रब्लम एकदम राति भइसकेको थियो 8 बजिसकेको थियो है अनि फोनमा चार्ज पनि थिएन अनि मैले चाहिँ म्याप हेरेँ अनि 2-3 मिनट छ अगाडि बस स्ट्यान्ड भन्यो अनि म चाहिँ मेरो अगाडिको बस स्टप जस्तो लाग्यो अनि बस पनि आयो कि त्यो यति नम्बरको बस आउँछ भनेर देखाएको थियो त्यो बस पनि आयो कि है
बट देन त्यो बस त त्यसको स्टप गएर घुमेर जाने रहेछ। आई हेट यु गुगल म्याप। एक्चुली कति धेरै अप्सन थिए, कति धेरै बसहरू देखाएको थियो, अनि ठ्याक्क लङ वेवाला चाहिँ बस आएछ कि ठ्याक्क त्यही बस आयो कि मेरो अगाडि ढिलो भइरहेको थियो, म चाहिँ त्यही बस चढेर गएँ। वाट अ डेस्टिनी। 50% 세일합니다. 용산역 4대 유기업 안경나라. 하차입니다. One eternity later. Okay, so I cannot find my way. Sukhmani University station आएर पनि left and right is so confusing. Oh my god, it's easy to travel by subway. अन्त बसमा त कस्तो कन्फ्युजन अघि म जाँदाखेरि राइट साइडमा झरेको थिएँ। अब मलाई लाग्यो लेफ्ट साइडबाट बस आउँछ, लेफ्ट साइडबाट बस आउँदा फेरि राइट साइडतिरै जाने बाटोमा थियो। ओ कस्तो कन्फ्युज भएँ। लाइक सो फाइनली मैले मेरो घर जाने बाटो भेटाएँ। आज मैले मोर देन 40वटा स्टपहरू चाहिँ क्रस गरेर आएको। पहिला त्यो गाडीमा चढेर त्यसको लाइक बस पार्क पुगेर फेरि त्यही गाडीमा म फर्केको। कस्तो लेफ्ट राइट कस्तो कन्फ्युजिङ आएर राइट गइरहेको गाडी पनि बिचमा लाइक घुमेर लेफ्ट भइदिने। म जाँदाखेरि राइट साइडमा ओर्लेको थियो, सो मैले नेचुरली सम्झेँ होइन लेफ्ट साइडबाटै गाडी आउँछ होला भनेर। बट देन फेरि यता आउने गाडी गएर मैले सोचेँ अन्त यता जानुपर्ने म किन त्यति मलाई लाग्यो बिचमा घुमेर जान्छ होला। मलाई घरमा द्याट वाज सो कन्फ्युजिङ। होपफुली अब म घर चाहिँ पुग्छु होला नि त। मेरो बस आउँदैछ। नियरली आई गट लस्ट। एक त मोबाइलमा चार्ज पनि थिएन, म 5% चार्ज छ। ओके फाइनली घर पुगेँ। स्थिति भने लेफ्ट एन्ड राइट। ओ माई गड एरोले कस्तो कन्फ्युज भएबाट सबैबाटै आएको भए म अघि आधी घन्टामा भइरहेको थिएँ। म घर पुग्दा चाहिँ 10 बजिसकेको थियो। आज मैले 1.5 आवर सोल टुर हाने। एनिवे I'll remember this day as a fun day. Thank you for watching and do not forget to subscribe my channel. See you again. Bye bye.